हे उडेर आऊ कि गुडेर आयो सरर आकाशमा, झोला मैल्याउ कि सुनहाली ल्याएऊ सुनैको बाकाशमा। जवाब देऊ गोरे ल्यायौ को कसले सुन कसको पेटमा, कसरी ल्याएऊ तिम्रा बाउथेर एयरपोर्टको गेटमा। बोला गोरे एक वचन, बोल तिम्रै बोली जनतालाई अनमोल। हे तिम्रा बुढा विदेश रहेछन् मेरी बुढी घरमा, ओए तिम्रा बुढा विदेश रहेछन् मेरी बुढी घरमा, झ्याप्पै माया बस्यो भरै फोनै फोनको भरमा, म्यासेन्जरको भरमा, हे भरै सालको पातको टपरी हुनी, भरै नहुनी टुनीको साह्रै माया लाउने भाइ मलाई, भरै बुढा विदेश हुनीको। www.laligulas.com नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com लालीगुराँस.com को साथमा म कमल सरगम छु। आज मसँग तपाईँले केही समय अगाडि 33 किलो सुन काण्डको विषयमा एउटा गीत बनेको थियो, त्यो एकदमै धेरै सुन्नु पनि भयो, फेसबुकमा धेरै भाइरल भयो, तर ती भाइरल हुने व्यक्ति को भनेर कसैले खोजी गर्न चाहेन पनि र चासोमा पनि हेरिएन। तर मैले ती व्यक्तिलाई खोजेँ पनि, खोज्ने क्रममा उहाँ मसँग सम्पर्कमा आउनुभयो र उहाँसँग मेरो केही अफेयरमा कुरा भएको थियो, त्यसपछि हामी दुई बिच कुराकानी गरौँ न त लालीगुराँस.com भन्ने कुरा भइसकेपछि आज म उहाँसँग कुराकानी गर्ने त्यो अवसर प्राप्त गर्दैछु। उहाँले बोला मायालाई बङ्ग्याएर 33 किलो सुन गोरेसँग जोडिएर केपी ओली लगायतका ती नेताहरूलाई व्यङ्ग्य गर्दै उक्त गीत बनाउनु भएको थियो। मसँग रवि कार्की हुनुहुन्छ, त्यही गीतका बङ्ग्याउने कलाकार भनौँ, हास्य कलाकार पनि हुनुहुन्छ, अनि सायद केही गीतहरू लोकदोहोरी गीतहरू पनि उहाँले गाउने लेख्ने खेल्ने गर्नुभएको छ। म उहाँसँग कुराकानी गर्छु, स्वागत छ। हजुर नमस्कार कमलजी, अनि यतिखेर लालीगुराँस यो च्यानल .com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्कार, म रवि कार्की। तपाईँ केही समय अगाडि त सञ्चारकर्मी पनि हुनुहुन्थ्यो, छोड्नुभयो कि गरिरहनु भएको छ? हजुर अहिले पहिला निरन्तर गरिरहेको थिएँ म्याग्दिकाली एफएम बेनीमा, 5 वर्षसम्म लगातार त्यहाँ कार्यक्रम संयोजक रहेर काम गरेर अहिले केही समय अहिले स्टेज कार्यक्रमहरूमै बिजी छु। त्यही भएर रेडियोको कार्यक्रमहरूलाई यस्ता कुनै 2-4 वटा कार्यक्रमहरू मात्र, फोनिङ कार्यक्रमहरू अनि लोकदोहोरी गीतहरूको कार्यक्रम मात्र चलाउँछु। अहिले चलाइरहनु भएको छ? अहिले कहिलेकाहीँ मात्र चलाउँछु, त्यो नियमित छैन। रेगुलर कार्यक्रमहरू छ निरन्तर। ठिक छ, केही समय अगाडि मैले अघि पनि जोडिहालेँ तपाईँ फेसबुकमा एकचोटि एकदमै भाइरल हुनुभयो, तर तपाईँलाई तपाईँको परिचय खोजी त्यति भएन, जति रूपमा तपाईँ चर्चामा आउनुभयो तपाईँलाई व्यक्तिगत रूपमा खोजी गर्न खोजेनन् मान्छेले, किनकि तपाईँका ती एउटा भिडियो एकदमै भाइरल भयो है। हजुर, यो बोला गोरे त्यतिखेर समसामयिक विषय भएको हिसाबले पनि मैले त्यसरी भाइरल होला भन्ने हिसाबले त्यसरी पनि मैले हालेको होइन। मैले यहीँ काठमाडौँमा एउटा गीत रेकर्डको काम थियो, त्यही बेलामा आउँदाखेरि म बस्ने होटलमा बसेर मैले त्यत्तिकै त्यस्तो होला भाइरल होला भन्ने तरिकाले मैले हालेन। त्यो समसामयिक एकैछिनमा मैले शब्द तयार गरेर अनि एक टुक्का गाएको थिएँ, त्यसको एकैछिनमा नै मलाई त्यहीँ पछाडि फेसबुकहरूमा म्यासेज आउने, रवि अब त भाइरल भइसक्यो, यो गीत एकदम चल्छ भन्ने खालको म्यासेज आउनलाई, अनि त्यसको लगत्तै नै एकदम 1 लाख 2 लाख 4 लाख हुँदै धेरै सेयरहरू पनि भयो, धेरै भ्युज पनि गयो। तर चाहिँ धेरै साथीहरूले भन्नुभएको थियो अब इन्टरभ्यू लिनको लागि पनि त्यतिखेर संयोग भएन, आज मिल्यो धेरै भाइरल भए पछाडि न्युजहरूमा त पेपर न्युजहरूमा त धेरै नै आयो, इन्टरभ्यूमा एकदम फर्स्ट त्यो अवसर मिल्यो। थ्याङ्क यू सो मच तपाईँलाई पहिले नै भनेर रविजी। त्यसपछि तपाईँको त्यो जुन जुन टुक्का थियो हिट भएको भाइरल भएको त्यो टुक्का हे उडेर आऊ कि गुडेर आयो सरर आकाशमा,
झोला मैल्याउ कि सुनहाली ल्याए सुनैको बाकासमा, जवाब देऊ गोरे ल्याएको कसले सुन कसको पेटमा, कसरी ल्याएउ तिम्रा बाउथेर एयरपोर्टको गेटमा, बोला गोरे एक वचन बोला तिम्रै बोली जनतालाई अनमोला, हे तेत्तिस किलो सुनबारे पुल खोला, तेत्तिस किलो सुन भित्रियो भन्छन् हे बराई कान मेरो बुचै छ, नयाँ सरकार आएको छ भन्छन् हे बराई चोर कानुन उस्तै छ। यही नै तपाईँले ओलीलाई पनि मिसाउनु भएको थियो जस्तो लाग्छ प्रधानमन्त्रीलाई यो गीतमा। जुन सरकार आए पनि यस्तो छ, जनताले चाहिँ त्यति न्याय पाएको छैनन् होइन, यसको छानबिन भएको छैन भन्ने हिसाबले, जस्तो तिम्रा बाउ थिएर एयरपोर्टको गेटमा भन्दाखेरि मैले त्यस्तो अपशब्द बोल्न खोजेको होइन कि, अब आफ्नो बाउ छोराछोरी भए पछाडि एउटा आफन्तजनको हिसाबले चाहिँ त्यसरी छुट दिइयो कि, त्यो भएर तपाईँको बाउ हुनुहुन्थ्यो र छुट दिइयो कि भन्ने तरिकाले चाहिँ त्यसरी त्यो शब्द युज गरेको थियो। त्यस कारण पनि तपाईँ भाइरल हुनुभयो, जुन बेला गएर च्याप्प समातिएका थिए, जेल पुगेका थिए त्यतिखेर, त्यही बेला त्यही मौका परिरहेको थियो। गीत पनि फेरि बोला माया चलेको बेला एकदम चलिरहेको थियो, अनि मैले प्रकाशजीलाई सोध्न पनि सोधेँ, मैले गीत गाए पछाडि अनि बेलुकी नै यसो फेसबुकमा हेर्दाखेरि अब 2-3-4 सयभन्दा बढीले सेयर गरिरहनु भएको थियो 1-2 घन्टामै, अनि लाखौँ भ्युस गइरहेको थियो, अनि धेरै युट्युबरहरूले पनि डाउनलोड गरेर हाल्नुभएको थियो, मैले त खास फेसबुकमा हालेको थिएँ, अनि मेरो लाइक पेज पनि त्यतिखेर जम्मा 2-3 सयजना हुनुहुन्थ्यो, त्यो गीतले चाहिँ 7-8 हजार चाहिँ बनाएको थियो लाइक पेजमै पनि, त्यति फलोवर्समा भन्नुभएको थियो साथीहरू, धेरै साथीहरू नजिक्नु भएको थियो, अनि त्यतिखेर मैले प्रकाशजीलाई मैले कतै न्याय त गरिनँ प्रकाशजी भनेर सोधेको, होइन ठिकै छ साथीको अन्याय मैले त गरिनँ तपाईँको गीतलाई भन्ने सोचेँ, होइन ठिकै छ तपाईँले अलिकति चेतनामूलक पनि हो भन्ने सुझाव दिनुभएको थियो, चलिदियो त्यति बेला समसामयिक विषयसँग जोड्यो, सायद आफ्नै गीत बनाए झन् चल्थ्यो कि भन्ने डर पनि त थियो। त्यतिखेर धेरै साथीहरूको भनौँ अब लोकदोरी क्षेत्रका धेरै साथीहरूको चाहिँ सुझाव सल्लाह, यो गीतले ल छिटो रेकर्ड गरिहाल्न रवि, यसलाई चाहिँ लय अर्कै बनाएर अथवा गरेर भिडियो भनेर युट्युबमा हालियो भने धेरै भ्युवर्स हुन्छ भनेर भन्नुभएको थियो, तर मैले त्यस्तो गरिनँ, जे भयो त्यो रमाइलोको लागि एउटा चेतनामूलकको लागि क्षणिक हो, तर धेरैले मन पराएर दिनुभयो, त्यो भोलि केही होला भन्ने लक्षण त छँदैछ नि होइन, त्यो त छ। के छ अहिले धौलागिरी छोडिहाल्नु भएको छ कि फर्किनु नै छैन? म एउटा गीतको लागि आएको थिएँ, अहिले पछिल्लो समयमा चर्चित आदरणीय सङ्गीतकार एवं आफ्नो गायक आदरणीय दाई बसन्त थापा दाईको शब्द सङ्गीतमा एउटा गीत जामसुस्तै बिर्सनेलाई सम्झनेमा उस्तै, यो गीत रेकर्डको काम भइसकेछ, यो भिजेलको लागि म काठमाडौँमा आएको थिएँ, अनि हिजो मात्र सुटिङ गर्ने भनेको मौसमको खराबीले भएन, अब केही दिनमै त्यो गीतको लागि मात्र आएको। अब मैले एउटा हल्ला पनि सुनेको थिएँ, तपाईँ 3 श्रीमतीको खोजीमा हुनुहुन्छ भन्ने पनि सुनेको थिएँ, के हो कुरा? यो 3 श्रीमती भनेको मैले गीतमा बनाएको, मेरो एउटा पहिलो गीत बेनी बजार झरमायलो म त परेँ यहीँ भरमायलो आउँदाखेरि फोन गरमायलो, यो गीत धेरैले रुचाउनु भएको थियो, युट्युबमा पनि 30-35 लाखले हेर्नु भएको छ। त्यो गीत मैले बनाउने बेलामा अलिकति व्यङ्ग्यात्मक रूपमा मैले हाँसी व्यङ्ग्य पनि गर्ने भएको हिसाबले तिन टिबुडीको कथालाई समेटेर मैले गीत बनाएको भनेर भनेको थिएँ, बेनी बजार झरमायलो पन्ची बाजु हजुर, त्यो त 3 बुढीको कथालाई जोड्नुभयो भन्नुभएको रहेछ, फेरि 3 विवाह गरेर 3 बुढीको कथा जोड्नुभयो कि के हो? होइन त्यस्तो होइन, 3 बुढीको कथा भन्नाले पन्ची बाजामा जतिसम्म बाजाहरू हुन्छ नि त्यसमा चाहिँ सुरुमा के बज्छ, गीत गाइसके पछाडि के बज्छ त भन्दाखेरि सुरुमा चाहिँ ट्याम्कोले टिन टे टिन टिबुढी टिन टिबुढी टिन टिबुढी भन्छ, अनि त्यो अनि ढलाकी बज्छ, ढलाकी फेरि लेम्किनलेम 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 भन्छ, अनि फेरि एकदम ल्याङ ल्याङ गर्ने चाहिँ सनाए, सनाले ह्या खाएको नि ह्या गर्ने त्यो सनाएको त्यो भागलाई त्यहाँ मैले परिभाषा गरेँ, अनि त्यो उसले ढलाकीले लेम्किनलेम लेम्किनलेम भयो, अनि दमाले फेरि ह्या लेम्कर लेम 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 भनेर चाहिँ यसमा जोसाउने चाहिँ दमा भयो,
अनि हेर्दै बाङ्गो अनि त्यो स्वभावी बाङ्गो भएको नर्सिङले चाहिँ ह्या खाएको नि ह्या खाएको नि भन्ने त्यो नर्साइको, अनि झेलेली फेरि लेम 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 त्यो झ्याइ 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 गर्छ नि त्यसले लेम लेम भन्ने, र सबैभन्दा जोस आउने चाहिँ कर्नल, कर्नलले ह्या लेम गरे जे पर्छ पर्छ लेम गरे भनेर चाहिँ कर्नलले भनेको त्यो पञ्चीबाजाको त्यो समग्र बाजाहरूको आफ्नो धुन भनौँ त्यसलाई चाहिँ टिन्टिबिडी, सुरुमा चाहिँ ट्याम्कोले टिन्टिबिडी टिन्टिबिडी भनेको भएर मैले चाहिँ टिन्टिबिडीको कथादेखि समेटेर भन्ने गरेको छ। त्यही भएर चले होला सायद टिन्टिबिडीको कथा। हजुर हजुर हजुर। विवाह गरिसक्नु भएको छ कि? विवाह गरिसकेँ म, एउटा बाबु एउटा छैन, त्यो एउटा गीतको लागि सङ्गतको मात्र रमाइलोको लागि मात्र। अब एउटा गीत सुन्छौँ, तपाईँको नयाँ गीत आउँदैछ भन्ने कुरा भयो, तर त्योभन्दा अगाडि टिन्टिबुडीको कथा सुनौँ। टिन्टिबुडीको कथाको, हे आउँछु भने यति त पर्खाइनौ, फोन उठाइनौ मिस कल्ली फर्काइनौ, हे बेनी बजारमा झर मायालु, ए मेरै परे है भर मायालु, हे आउँदाखेरि फोन गर मायालु। हाम्रो प्रवीण खत्रीको शब्द, मेरो आफ्नै लय स्वर, अनि देवी दिदीले साथ दिनुभएको छ। यो गीत मैले पहिलो गीतमा निकालेको थिएँ एक साल पहिला, डेढ साल पहिला। अब यो अभ्यास डिजिटल मार्फत, हजुर, बसन्त थापाको, यो बसन्त थापाबाट म्युजिक नेपालबाट गएको छ। हजुर हजुर। जस बसन्त थापाका गीतहरू 12 लाख 15 लाख 30 लाख 50 लाख त नर्मली जाने भयो है? हजुर, अहिले पछिल्लो समयमा एकदम बसन्त थापा, म बसन्त दाईको एकदम फ्यान पनि हो। जतिसम्म गीतहरू गाउँछु म सामाजिक सञ्जालहरूमा, जतिसम्म भाइरल भएको छु त्यो बसन्त थापाका गीतहरू, हाम्रो नवराज पन्त दाईका शब्दहरू, बसन्त दाईका सङ्गीतहरू। म गीत गाउने प्रेरणा पनि बसन्त थापा दाईको जुन बाग्लुङ बजार बाघको सालिका, जब मैले एउटा गीत एउटा विवाहमा गाएँ, त्यस पछाडि मलाई चाहिँ धेरै सुझाव सल्लाहहरू कमेन्टहरू हाम्रो प्रकाश पौडेलले एउटा युट्युब च्यानलमा हाल्नुभयो, अनि 10-12 लाखले हेरिसके पछाडि त्यहाँ कमेन्टहरू, रवि भाइ स्वर तपाईँको राम्रो छ गीत निकाल्नुहोस् भने पछाडि मैले चाहिँ बेनी बजार झरमा आएर मैले त्यो गीत निकालेको थिएँ। अब कमेडीतर्फ लागौँ न, कमेडी पनि धेरै राम्रो गर्नुहुन्छ अरे। कमेडीमा मैले कमेडीमा त्यही हो, समसामयिक विषयवस्तुलाई अरू केही कुराहरूलाई चाहिँ बङ्गाएर चाहिँ बोल्ने गर्छु, अनि अलिकति लेडिजको आवाजमा, अनि बुढाबुढीहरूको आवाजमा। एउटा माइल बाजुको आँगन भन्ने मैले धवलागिरी टेलिभिजनमा माइल बाजुको आँगन पनि चलाएको थिएँ एक वर्षसम्म, विविध कारणवश त्यो माइल बाजेको आँगनभित्र तपाईँको आँगनभित्र म छु, कार्यक्रम चलाउनुहोस् न त आज। धेरै धेरै धन्यवाद छ बाबुलाई। अब हाम्रो यो कार्यक्रममा, यो लालीगुराँस डट कम भन्ने कार्यक्रम, इन्टरभ्यूको कार्यक्रममा आज कमल सौराग, कमल सरगम त्यही हो क्या। अब बुढो मान्छेले अब त्यति नाम मेसो पाएन नि, अब दिन उमेर गएपछि बुद्धि अब अलिकति स्मरण शक्ति नि कम हुन्छ। कमल सरगम मैले ठ्याक्कै त्यो याद भएन क्या बाबु, अब के नि बुढो मान्छेलाई माफी देऊ। हाम्रो यो कार्यक्रममा स्वागत छ, हाम्रो यो कार्यक्रममा चाहिँ हाम्रो बुढो मान्छेले याद केटाकेटीले यसो र उसो दिस गरेर डाँसी गीतहरू बजाउने, त्यस्तो अब त्यस्तो बोल्ने या हो बोल्ने गर्छन् गरे, अब त्यस्तो त्यति मैले केही पनि जान्दिनँ बाबु। हाम्रो यो आँगनमा बस्ने अनि भालोखुसारी गर्ने क्या, पुरानो पुरानो कुराकानी गर्ने गर्छौँ। हाम्रो यो कार्यक्रम माइल बाजुको आँगनमा तपाईँलाई स्वागत छ। भनेपछि अरूको आवाज पनि बनाउन सक्ने क्षमता तपाईँभित्र छ? हजुर, त्यस्तो ठ्याक्कै क्यारिकेचरै भनेर मैले अर्को क्यारिकेचरै चाहिँ गर्दिनँ। जस्तै कतिपय ठाउँहरूमा चाहिँ लेडिज कलाकार नभएको बेलामा दोहोरी गीतहरू पनि गाउने भएको भएर, एउटा गीत मैले बागलुङको भीमपोखरामा गाउने बेलामा चाहिँ एउटा लेडिज आवाजमा चाहिँ मैले गीत गाएको पनि एकदम भाइरल भएको थियो। त्यतिखेर एउटा गोर्खा मनकामना भन्ने भागमा थियो। ए गोर्खा मन कामना झापै मायालाई हालौँ भने नि ठिक छैन जमाना, यसरी मैले छोपेको थिएँ लेडिजलाई। तपाईँको अनुहार पनि ठ्याक्कै त्यस्तै खालको जाँदो रहेछ, लेडिजहरूलाई देखाउँछ नि एक्सपिरियन्स। मैले
कमेडी गर्ने बेला कतिपय ठाउँमा लेडिज भएर पनि गरेको छु। यो तिजको कार्यक्रमहरूमा प्रायः जस्तो म स्टेज कार्यक्रमहरूमा कमेडी डान्स गर्छु, एउटा चाहिँ भनौँ न गीतहरूलाई बिगारेर रिमिक्स गीतहरूमा चाहिँ डान्स गर्छु। अनि त्यसमा तिजको बेलामा विशेष गरी साडी लगाएर अनि कुर्ता लगाएर विशेष गरी अब युट्युबहरूमा हेर्न सक्नुहुन्छ, त्यो अब त यहाँ त देखाउनु मिलेन भनौँ न, अब त्यो ड्रेसहरू सँगसँगै हेर्नु ठिकै छ। उहाँको सर्च गरेर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ कृष्णजीको, र विशेष गरी कृष्णले गरेका भन्दा पनि कृष्ण भने मैले शरीर रविको, रविका धेरै गतिविधिहरू युट्युबमा भाइरल हुने गर्छ, विशेष गरी फेसबुकमा होइन हजुर। अहिले पछिल्लो समयमा यो सालको पातको टपरी हुने एभरै नहुने सल्लाहीको यो गीत पनि भिडियोमा होइन अडियोमा चाहिँ पछिल्लो जुन अहिले लोकदोरी अनलाइन दोहोरीहरू छ नि, अनलाइन दोहोरीहरू पनि एकदम भाइरल भएको छ, एउटा सालको पातको टपरी हुने हेभरै नहुने टुनीको भन्ने हे ए तिम्रा बुढा विदेश रहेछन् मेरी बुढी घरमा, ओ तिम्रा बुढा विदेश रहेछन् मेरी बुढी घरमा, झ्यापै माया बस्यो भरै फोनै फोनको भरमा, म्यासेन्जरको भरमा, ए भरै हे भरै सालको पातको टपरी हुनी, भरै नहुने टुनीको साह्रै माया लाउने भाइ मलाई, भरै बुढा विदेश हुनेको साह्रै माया लाउने भाइ मलाई, हे भरै बुढा विदेश हुनेको यो गीत गाएको थिएँ। अनि एकजना दिदीले फेरि यो अनलाइनबाट, खासै अनलाइनमा त म हुन्न है, अनलाइन रोधीघरमा त तैपनि एकजनाले मलाई म्यासेज पठाउनु भएको थियो, हे साह्रै माया लाउँछ भाइ मलाई, भरै साउदी कतार हुनेको भनेर जवाब फर्काउनु भएको थियो, त्यो पनि भाइरल भएको छ अहिले पछिल्लो समय। समसामयिक विषयमा चाहिँ गीत बङ्ग्याउन बिगार्न तपाईँलाई पहिलो नम्बरमै गणित रहेछ एकदम, त्यो चलेका भाकाहरूलाई मैले गर्ने गर्छु। जस्तो अहिले वर्ल्ड कप चल्ने बेलामा पनि मैले छिन छिन बज्ने चुरा पशुपति राईको त्यो गीतलाई चाहिँ बिगारेर गाएको थिएँ, त्यो गीत पनि भाइरल भएको थियो। त्यो हिट भन्नाले अब यो बोलो गोरे जस्तै भिडियो नै त हिट भएन, अब जस्तै म्यासेन्जर म्यासेन्जरहरूमा साथी साथीमा पठाउनेमा, जस्तै यही सालको बातको टपरी आउने बेलामा पनि अहिले निर्मला त्यागाण्ड यो प्रकरणलाई समेटेर पनि भएको थियो, त्यो गीत पनि छ। हे निर्मलाको बाबा पनि बोलाएछन् कठै, निर्मलाको बाबा पनि बोलाएछन् कठै, यो काण्ड नि त्यसै झिसमिस हुने हो कि कतै, हुने हो कि कतै, ए भरै हे भरै सरी ठिकै छ सम्झिनु, तपाईँले सम्झिन पाउनु भयो। हे जताततै आन्दोलन चर्क्यो, हे भरै हे जताततै आन्दोलन चर्क्यो, भन्दैछन् काम छैन सरकारको, हे धार्मिकाली काटम झैँ भाछ, हे भरै धार्मिकाली तरवारको, हत्यारालाई काटम झैँ भाछ, हे भरै धार्मिकाली तरवारको। अब तपाईँकै पृष्ठभूमिमा जाउँ न होइन, कति अरूको मात्र गीत बङ्ग्याउने टोड्ने बिगार्ने, अब आफ्नै गीतलाई अलिकति न्याय दिने कि आफ्नै गीत सङ्गीत गाएर अलिकति चर्चामा आउने कि, किनभने रविको आवाज मिठो भएको हुनाले पनि मैले यो प्रश्न गरेँ। मेरो त्यो एउटा लक्ष्य पनि छ, अहिले चाहिँ अलिकति कमेडी सँगसँगै मैले गीत पनि गाउँ कि भन्ने हिसाबले, र बसन्त दाईले चाहिँ एउटा होइन भाइ तिम्रो स्वर पनि राम्रो छ सहकार्य गरौँ भनेर चाहिँ दाईले चाहिँ एउटा अवसर दिनुभएको छ। बसन्त थापा दाईको शब्द सङ्गीतमा रहेको गीत अहिलेको यो जामसुस्तै बिर्सनेलाई सम्झने म उस्तै, यो गीतबाट एकदम अपेक्षा गरेको छु। अब साङ्गीतिक क्षेत्रमा अझै प्लस पोइन्ट, जुन मेरो पहिलो बेनी बजार झरमायालु गीत पनि चलेको हिसाबले यो गीतबाट चाहिँ अब केही अपेक्षा हुन्छ कि साङ्गीतिक क्षेत्रमा पनि अझै भन्ने एउटा आश गरेको छु। बसन्त थापासँगको दोस्रो सहकार्य त पहिलो सहकार्य नै हो, जुन अघिल्लो बेनी बजार झरमायालु त मेरो आफ्नै हो, बसन्त दाईको चाहिँ एकदम मार्गनिर्देशन भनौँ, दाईको सुझाव सल्लाहमा नै मैले त्यो गीत गरेको थिएँ, त्यसको लय स्वर त मेरो आफ्नै रहेको थियो। तर बसन्त दाई मेरो जुन त्यो गीत विमोचन कार्यक्रममा चाहिँ सहभागी हुनाले पनि प्लस पोइन्ट,
भइदिएको थियो एकदम उहाँकै कम्पनीबाट आइसकेपछि हौसला पनि भयो। गीतको लगानी उठ्यो है त्यसबाट? उठ्यो लगभग लगभग त्यहीँबाटै भनौँ, अहिले चाहिँ जाउँछुस् त्यहीमा पनि। अब जुना दिदी, जुना श्रीष दिदी र म भएर गाउँदैछौँ जुना दिदी। भनेपछि पहिलो गीतबाट तपाईँलाई लगानी पूर्ण रूपमा बाँचेर पनि उल्टोसम्म एकदम, जतिसम्म मैले धेरै भनौँ नेपालका धेरै बाहिर बाहिरका कार्यक्रमहरू नपाए पनि बागलुङ पर्वत म्याग्दीका धेरै स्टेजहरू, गाउँ स्तरका कार्यक्रमहरू त्यही गीतबाट पाएको छु र एउटा कतारको एउटा कार्यक्रममा पनि जाने एउटा अवसर मिल्यो। हुन्छ, थ्याङ्क यू सो मच यो महत्त्वपूर्ण समयको लागि। अझै धेरै राम्रो प्रगति भएको देख्न पाऊ र रविको नाम अझ रवि ओटको ठाउँमा पुगोस्। अस्ति रवि ओटको पनि पुरा एक्टिभ, पछिल्लो समयमा जस्तै रवि ओट, रवि कार्की, रवि रविन्द्र लामिछाने होइन, त्यो रवि रवि लामिछाने, रविन्द्र अधिकारी, सबै रवि रविको एकदम भाइरल भइरहेको छ। अहिले चाहिँ रवि पनि अहिले जुन चाहिँ एउटा ऱ्याप गीतको बाट पनि करिश्माको करिश्माको ओके ठिक छ। हुन्छ, धन्यवाद छ तपाईँको यो महत्त्वपूर्ण समय र साथ। हजुर धन्यवाद, हजुरलाई पनि एउटा थोरै कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ यो इन्डियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।